नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, जालपा सामुदायिक लघुवित्त संस्थाले आइपीओ खोलाउँदैछ। यस लघुवित्तले रु 100 रुपैयाँको दरले 5,22,000 किता साधारण अर्थात् ऑर्डिनरी सेयर जारी गर्न लागेको हो। 8,000 किता सेयर कर्मचारीको लागि छुट्याइएको छ भने 26,100 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ र बाँकी रहेको 4,87,900 किता सेयर मा सर्वसाधारणले आइपीओ भरेर आवेदन दिन सकिन्छ। साथीहरू, यसमा न्यूनतम 10 कितादेखि अधिकतम 5,220 कितासम्म आवेदन दिन सकिन्छ। साथीहरू, आइपीओ भर्ने मान्छे धेरै भएकोले 10 किताभन्दा बढी पर्दा पनि पर्दैन, त्यही भएर 10 किताको लागि मात्र आवेदन दिनुहोला। यस आइपीओमा आवेदन दिने मिति माघ 21 गतेदेखि माघ 25 गतेसम्म रहेको छ भने समयमै आइपीओ भर्नुहोला। आइपीओ भर्नको लागि तपाईँ आफ्नो मेरो सेयरको आइडी पासवर्ड बिर्सिनुभयो कि एकपटक चेक गर्नुहोला। आइपीओ भर्नको लागि चाहिने पैसा आफ्नो ब्याङ्क एकाउन्टमा छ कि छैन एकचोटि चेक गर्नुहोला र आइपीओ भर्ने बेलामा एकचोटि मात्र आवेदन दिनुहोला। साथीहरू, एकजना मान्छेले अधिकतम 2 डिमेट एकाउन्ट राख्न सकिन्छ, अर्थात् एकजना व्यक्तिले 2 छुट्टा छुट्टै ब्याङ्कमा 2 ब्याङ्क एकाउन्ट खोलेर 2 डिमेट एकाउन्ट त राख्न पाइन्छ, साथै 2 छुट्टा छुट्टै डिमेट एकाउन्टबाट 2 ब्रोकर एकाउन्ट समेत पाइन्छ र 2 छुट्टा छुट्टै डिमेट एकाउन्टबाट 2 ब्रोकर मार्फत दोस्रो बजारमा छुट्टा छुट्टै कारोबार पनि गर्न पाइन्छ। तर 2 डिमेट एकाउन्टबाट छुट्टा छुट्टै आइपिओ भर्न पाइँदैन, अर्थात् कुनै एउटा डिमेट एकाउन्टबाट मात्र आइपिओमा आवेदन दिनुहोला, अन्यथा दिएको दुइटै आवेदन रद्द हुनेछ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।